आज देश आजादीको अमृत महोत्सवको पचहत्तरौं वर्ष हामी मनाउँदैछौ भारत कस्तो भारत होस् यसको कल्पना आज गाउँमा रहनेवाला ती मान्छेहरूसित सोध्नुस् जो पुस्तौं पुस्तौदेखि एकै सम्पत्ति पौराणिक सम्पत्तिमा बसिरहेका छन् घरहरूमा तर उनीहरूलाई आफ्नो घरको स्वामित्वको अधिकार पूर्ण रूपले प्राप्त भएन तर प्रधानमन्त्री नरेन्द्र मोदीको सोचले पञ्चायती राज दिवस चौबिस अप्रेल दुई हजार एउटा स्वामित्व योजना आरम्भ गर्नुभयो र यस योजना अन्तर्गत आज देशमा ती मान्छेहरूको लागि जो वर्षौंदेखि पूरा भएको थिएन ड्रोनद्वारा उसको पुरै चित्र बनाएर राज्य सरकारसित मिलेर ई सम्पत्ति कार्ड को अधिकार मिल्यो केवल अधिकार मात्रै पाइएन अपितु त्यो एउटा मिलको पत्थर साबित भयो जीवनमा त्यो मिलको पत्थर सहरमा बस्नेवाला हाम्रो घर सम्पत्ति हाम्रो हुन्छ र ब्याङ्कले पनि त्यसमा ऋण दिन्छ तर गाउँमा मेरो घर त हुन्छ तर त्यसमाथि ब्याङ्कले ऋण दिँदैन तर जब यी सम्पत्ति कार्ड हामीलाई राज्य सरकारद्वारा अनि केन्द्र सरकार दुवैको सहयोगद्वारा जब पाइन्छ तब अब ब्याङ्कले पनि हामीलाई ऋण दिन तयार छ मैले भने कि नरेन्द्र मोदीको सोचको कारण अब मानिसहरूलाई स्वामित्व यी स्वामित्व अधिकार प्राप्त हुन थालेको छ गाउँका मान्छेहरू पञ्चायतभित्र आफ्नो घरहरूको जो झैँझगडा हुन्थ्यो सम्पत्ति विवादलाई लिएर त्यो अब बन्द भएका छन् जहाँ उनीहरूलाई यी स्वामित्व अधिकार प्राप्त भएका छन् अब पञ्चायतहरूको दखलअन्दाजीको आवश्यकता छैन अब उनीहरूको जीवनमा एउटा नयाँ उज्यालो आएको छ सम्पत्ति कार्ड देखाएर ब्याङ्कहरूबाट ऋण लिइरहेका छन् आफ्ना अधिकारका साथ आफ्नो सम्पत्तिलाई परिमार्जित गरिरहेका छन् आफ्नो सम्पत्तिलाई आफ्नो ढङ्गले सजाइरहेका छन् यो एउटा नयाँ सोचका साथ जीवनमा एउटा नयाँ सुरुवात गर्ने मौका मिलेको छ स्वामित्व योजना आयो त ड्रोनको उपयोग भयो आज देशमा एभिएसन डिपार्टमेन्टले तीन दिनको ड्रोनको एक्जिबिसन पनि लगायो अनि देखाउने काम गर्यो यो जो तक्निकी छ कोर्स जो कन्टिन्युस अपरेटिङ रेफरेन्स सस्टेसन अर्थात् कोर्सको मार्फत सरकारले आफ्नो सम्पत्तिको अधिकारको रेकर्ड डिजिटल म्यापिङ को ठूलो कदम स्वामित्व योजना अन्तर्गत सुरु गरेको छ पञ्चायतहरूमा मौसम विभागसित मिलेर एउटा एप पनि तयार गर्ने कुरा हुँदैछ जो अब रेडियो वा टिभी वा कुनैको स्थानमा आफ्नै पञ्चायतमा एक एपको माध्यमले मौसमको विवरण पनि आउनेछ जो गाउँमा रहनेवालाहरू छन् उनीहरूको जीवनमा एउटा ठुलो परिवर्तन ल्याउनेछ स्वामित्व केवल अब उनीहरूको अधिकारलाई मात्र होइन गरीबहरूलाई एउटा न्याय पनि दिलाउने मार्ग हुनेछ किनकि मान्छेले सबै कुरोलाई झुट्टो साबित गर्न सक्छ तर स्वामित्व अन्तर्गत ई डिजिटल जो सम्पत्ति कार्ड उनीहरूले पाउनेछन् त्यसलाई झुटो साबित गर्न सक्दैनन् अब त यसमा नयाँ सुरुवात हुनेछ सर्भिस सेक्टर आज ड्रोनको माध्यमले कसैलाई दबाई पुर्याउनु छ त त्यसले उसको घरसम्म एकदम उसको दैलोमा पुग्नेछ किनकि यो डेटा यति ठुलो डेटा हुनेछ यसले देशभित्र रोजगारको एउटा नयाँ अवसर पनि उत्पन्न गर्नेछ स्वामित्व योजना पुर्याउने हामीले लक्ष्य पनि निर्धारित गरेका छौँ कि हामी यसलाई अमृत महोत्सवको उपलक्ष्यमा हामी देशको हरेक कुनासम्म पुर्याउने कार्यवाही गरिरहेका छौ अनि स्वामित्वलाई लिएर चिन्ता नगर्नुहोस् कसैले डराउनु पर्ने आवश्यकता छैन यो स्वामित्वले तपाईँको जीवनमा पारदर्शिता ल्याउनेछ तपाईँको जीवनमा खुसियाली ल्याउनेछ मोदीको सपना छ गाउँ होस् रहित अनि विवाद रहित रहनका लागि यो स्वामित्व भन्दा ठुलो अरू कुनै उपाय हुने छैन जसबाट रहित भर्खरै चौबिस अप्रेल दुई हजार बाइसमा मोदीले जम्मू कश्मीरदेखि जो स्वामित्वलाई लिएर मानिसहरूलाई ई कार्ड दियो जमिनको जो ई कार्ड दियो त्यो पनि तक्निकी हो म बुझ्दछु कि आज देशभित्र देशमा सबैजनाले यसको सराहना गर्दैछन् दुनियाँमा म यसमा कुनै विवादमा पर्न चाहन्न तर दुनियाँमा यो पहल आज भारतको लागि त आश्चर्यचकित पार्ने पहल हो र आउनुहोस् हामी सबै मिलेर मोदीले जो गाउँको खुसियालीको सपना देख्नु भएको छ स्वामित्वको माध्यमले ई डिजिटल जो सम्पत्ति कार्ड हुनेछ यसको माध्यमले एउटा खुसियालीपूर्ण गाउँ एउटा रोजगारयुक्त गाउँ एक रहित गाउँ त्यस्तो गाउँको कल्पना गर्नुहोस् र यो स्वामित्व आफैमा पूरा देशमा एउटा उदाहरण प्रस्तुत गर्नेछ अनि गरिरहेको छ